स्तोमादिदेव पुरुष पुराण स्तोमस्य विश्वस्य परं निधानम् त्वं वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूप। हे भगवान, हे श्री कृष्ण, हजुर आदिदेव सनातन परम पुरुष परब्रह्म को रूपमा रहनु भएको छ। यस जगतको परम आश्रय र यो चराचर जगतलाई जान्नेवाला एकमात्र परमात्माका रूपमा हजुर रहनु भएको छ। सम्पूर्ण संसारमा, सम्पूर्ण विश्वमा जान्नुपर्ने, बुझ्नुपर्ने एकमात्र तत्त्वका रूपमा, जान्न योग्य तत्त्वका रूपमा हजुर रहनु भएको छ। हजुर अखिल ब्रह्माण्डको एकमात्र आश्रय हुनुहुन्छ। परम धामका रूपमा हजुरलाई सारा शास्त्रहरूले बताइरहेका छन्। हे अनन्त रूप, हे भगवान, हे श्री कृष्ण, हजुरदेखि यो चराचर जगत भिन्न छैन। चराचर जगतका सम्पूर्ण प्राणीहरूमा हजुर अन्तर्यामी रूपले रहनु भएको छ। सम्पूर्ण जगतलाई हजुरले व्याप्त गर्नु भएको छ। त्यसै हुनाले नै हजुर परिपूर्ण हुनुहुन्छ। सारा वेदले पूर्णमदः पूर्णमिदम् भनेर हजुरको नै गान गरेका छन्। हजुरको दिव्य आश्रय पाएको हुनाले नै यो जगतले, यो संसारले आफूलाई परिपूर्ण ठानिरहेको छ। पूर्ण रूपमा उसले आफूलाई बुझिरहेको यस्तो मान्न सकिन्छ। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायीहरू, सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू सबैमा म हार्दिक नमन गर्दछु। वैदिक सनातन धर्मका विभिन्न संस्कार संस्कृतिहरूलाई प्रकाश पार्ने क्रममा म आज यहाँहरू समक्ष एकादशी व्रतको महात्म्य लिएर उपस्थित भएको छु। असोज महिनाको कृष्ण पक्षको एकादशीका सम्बन्धमा महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग जिज्ञासा गर्नुभएको छ। हे भगवान, हे श्री कृष्ण, असोज महिनाको एकादशीका विषयमा म सुन्न चाहन्छु। ती एकादशीका नाम के हुन्छन्? व्रत विधि कस्तो रहेको छ? एकादशीको व्रत गर्दाखेरि के कस्तो पुण्य प्राप्त गर्न सकिन्छ? यो सारा प्रसंगहरू म हजुरका मुखारविन्दबाट सुन्ने इच्छा गरिरहेको छु। महाराज युधिष्ठिरले जब यस्तो जिज्ञासा गर्नुभएको थियो, भगवान श्री कृष्ण महाराज युधिष्ठिरलाई बताउनुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्या व्रत प्रभावेण महापापम प्रणश्यति। हे महाराज, आश्विन महिनाको कृष्ण पक्षको एकादशीलाई इन्दिरा नाम दिएको छ। इन्दिरा एकादशी भनेर भनिन्छ र इन्दिरा एकादशीको व्रत गर्नाले, भगवान ऋषिकेशको पूजा गर्नाले ठूला ठूला पापहरू पनि नष्ट भएर जान्छन् र धेरै पुण्यहरू प्राप्त गर्न सकिन्छ। विशेष गरी असोज महिनाको कृष्ण पक्षलाई पितृपक्ष भनेर भनिने भएको हुनाले यी एकादशीका दिन एकादशीको व्रत गर्नाले, पितृहरूको आवाहना गर्नाले, पितृहरूको आराधना गर्नाले पनि सारा पितृहरूले उत्तम गति प्राप्त गर्न सक्नुहुन्छ भनेर भगवान श्री कृष्णले आज्ञा भएको छ। अधो योनि गता नाम च पितृणाम गतिदायिनीम श्रेणुस्वा बहितो राजन कथाम पाप हराम पराम। हे महाराज युधिष्ठिर, अधो योनिमा गएका अथवा नराम्रा योनिमा पुगेका सारा पितृहरूले पनि उत्तम गति प्राप्त गर्न सक्नुहुन्छ।
इन्दिरा एकादशीको व्रत गरेर इन्दिरा एकादशीका दिन पितृहरूको पूजा अर्चना गरेर जसले इन्दिरा एकादशीलाई प्रसन्न गराउनुहुन्छ, आफ्ना पितृहरूलाई प्रसन्न गराउनुहुन्छ भने उहाँहरूका पितृहरूले पनि उत्तम गति प्राप्त गर्न सक्नुहुन्छ। यी अत्यन्त परम पावन व्रत रहेका छन्। सम्पूर्ण पापहरूलाई हरण गर्न सक्ने भएका यस्ता जुन व्रत छन् इन्दिरा एकादशीको व्रत जसले गर्दछन् भने उनीहरू पुण्यका भागी बन्न सक्दछन्। हे महाराज युधिष्ठिर, अत्यन्त एकाग्र भएर सुन्नुहोला। जुन एकादशीको श्रवण गर्नाले, एकादशीको व्रत महात्म्य श्रवण गर्नाले पनि वाजपेय यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ। यसमा अत्यन्त परम पावन कथा रहेको छ भनेर भगवान श्रीकृष्णले कथा आज्ञा भयो। सत्य युगको कुरा हो। एकजना राजा हुनुहुन्थ्यो, सारा शत्रुहरूलाई पनि जितेर शत्रुहरूलाई पनि आफ्नो अधीनमा बनाएर रहनु भएको थियो। उहाँलाई इन्द्रसेन भनिन्थ्यो। माहिष्मती नाम गरेको राजधानीमा उहाँ धर्मपूर्वक राज्य गरेर बस्नु भएको थियो। सारा छोरा नाति पनाति इत्यादिले युक्त भएको त्यस्तो वंशलाई लिएर उहाँले माहिष्मतीको राज्य गर्नु भएको थियो। धन धान्यले परिपूर्ण राज्य थियो र महाराज इन्द्रसेन पनि भगवान श्रीकृष्णको भक्तिमा अत्यन्त तल्लीन हुनुहुन्थ्यो र सधैँ भगवान श्रीकृष्णको भक्ति गरिरहनुहुन्थ्यो। माहिष्मत्यधिपो राजा विष्णु भक्ति परायण भनिएको छ। माहिष्मतीका जुन राजा इन्द्रसेन हुनुहुन्छ उहाँ भगवान नारायणको भक्तिमा अत्यन्त परायण हुनुहुन्थ्यो र यसरी भगवानकै दिव्य नामहरू श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति दिव्य दिव्य नामहरू लिएर अध्यात्म विद्याको चिन्तन गर्दै गर्दै उहाँले समय बिताइरहनु भएको थियो। एक दिनको कुरा हो, महाराज इन्द्रसेन आफ्नो राजसभामा बस्नु भएको थियो। त्यसै बेला अत्यन्त बुद्धिमान देवर्षि नारदजी आकाशबाट त्यहाँ आइपुग्नु भयो, उत्रिनु भयो र देवर्षि नारदजीको जब दर्शन गर्नु भएको थियो महाराज इन्द्रसेनले उहाँलाई उठेर ठूलो उच्च आसनमा राख्नुभयो। फेरि हात जोडेर अर्घ्य इत्यादिले देवर्षि नारदजीको पूजा गरेर उहाँलाई अत्यन्त मिष्टान्न भोजनहरू दिएर जब आरामपूर्वक देवर्षि नारदजी बस्नु भएको थियो, फेरि महाराजले प्रार्थना गर्नुभयो देवर्षि नारदजीलाई र देवर्षि नारदजी भन्नुहुन्छ महाराजलाई, हे महाराज, हजुरका यी सारा राज्यमा सबै कुराहरू कुशल मंगल छन् होला, राज्यका सातै अंगमा अवश्य पनि कुशल छ होला। के छ किन भन्दाखेरि हे महाराज, यहाँको जुन बुद्धि छ त्यो बुद्धि अत्यन्त पवित्र छ, धर्ममा लागिरहेको छ, भगवान नारायणको दिव्य प्रेममा लागिरहेको छ। त्यसो भएको हुनाले यहाँका राज्यमा कुनै किसिमको अमंगल भन्ने कुरा अवश्य पनि छैन होला भनेर देवर्षि नारदजीले जब यस्तो बताउनु भएको थियो, महाराज इन्द्रसेनले पनि त्यो कुरालाई स्वीकार गर्नुभयो र देवर्षि नारदजी त्यहाँ आउनु भएको कारण जब महाराजले सोध्नु भएको थियो, देवर्षि नारदजी भन्नुहुन्छ, हे महाराज, म यहाँ आउनु पर्ने एउटा कुरा यहाँलाई म बताउँदछु। जब म ब्रह्मलोकबाट यमलोकमा गएको थिएँ, त्यहाँ एउटा आश्चर्य लाग्दो घटना भएको छ, त्यो कुरा म यहाँलाई सुनाउँदछु भनेर देवर्षि नारदजी भन्न लाग्नुभयो। यमलोकमा जब म पुगेँ, महाराज यमराजले मलाई श्रेष्ठ आसनमा बसाएर विधिपूर्वक पूजा इत्यादि गर्नुभयो र यमराजबाट पूजित भएर म सभामा बसिरहेको थिएँ। त्यसै बेलामा मैले हे महाराज यहाँको पितालाई त्यहाँ देखेँ र कुनै दोषको कारणले गर्दाखेरि यहाँको पिता यमलोकमा पुग्नु भएको रहेछ र ती पिताले आएर मलाई हात जोडेर भन्न लाग्नुभयो, हे देवर्षि, हजुर अवश्य पनि मेरो सहर माहिष्मती पृथ्वी लोकमा जानु हुनेछ र मेरो छोरो इन्द्रसेन त्यहाँ राज्य गरेर बसेको छ। इन्द्रसेनलाई गएर यो सारा मेरो सन्देश हजुरले सुनाइदिनु होला भनेर यहाँको पिताले मलाई भन्नुभयो। पूर्व जन्ममा गरेका कुनै व्रतको दोषका कारणले गर्दाखेरि म यसरी आएर यमलोकमा बस्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि
इन्दिरा एकादशीको व्रत गरेर त्यसको पुण्य मलाई प्रदान गरेर मलाई दिव्य लोकमा पठाउने काम गर हे बाबु भनेर यस्तो किसिमको जुन सन्देश यहाँका पिताले मलाई दिनुभएको थियो त्यही सन्देश म यहाँलाई सुनाऊ भनेर यहाँको दरबारमा उपस्थित भएको हुँ। र हे महाराज, अब पिताको उत्तम लोकका लागि, पिताको उद्धारका लागि यहाँले इन्दिरा एकादशीको व्रत गर्नुहोला र त्यो एकादशीको व्रतको प्रभावले, त्यो एकादशीको पुण्यको प्रभावले यहाँका पिताजी दिव्य लोकमा, उत्तम लोकमा जान सक्नुहुनेछ भनेर जब यस्तो उपदेश देवर्षि नारदजीले गर्नुभएको थियो, इन्द्रसेन महाराजले फेरि इन्दिरा एकादशीको व्रतका सारा विधि बारेमा जब जिज्ञासा गर्नुभएको थियो, देवर्षि नारदजी भन्नुहुन्छ, हे महाराज इन्द्रसेन, इन्दिरा एकादशीका व्रत अत्यन्त कल्याणकारी रहेका छन्, ज्यादै शुभ व्रत भएका हुनाले यी एकादशीको व्रत विधि म यहाँलाई बताउँदछु। आश्विन महिनाको कृष्ण पक्षको दशमीका दिन नै बिहानै उठेर अत्यन्त शुद्ध चित्तले स्नान इत्यादि गर्नुपर्दछ। नित्य कर्म सकेर फेरि मध्याह्नको समयमा पनि बाहिर नदी तलाउ इत्यादिमा स्नान गर्नुपर्दछ। पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नुपर्दछ र त्यो दशमीका दिन एक छाक हविष्य मात्र भोजन गर्नुपर्दछ। राति पनि भूमि इत्यादिमा नै सुत्नुपर्दछ। भोलिपल्ट उज्यालो भइसकेपछि एकादशीका दिनमा दतिवन इत्यादि गरेर पवित्र भएर स्नान इत्यादि गरेर शुद्ध वस्त्रहरू लगाएर भक्तिभावसित आज म उपवास व्रत गर्नेछु भनेर यस्तो किसिमको संकल्प गर्नुपर्दछ र सारा भोग इत्यादिलाई त्यागेर निराहार व्रत गर्नुपर्दछ। हे भगवान, हे पुण्डरीकाक्ष, हे अच्युत, हे श्रीकृष्ण, हजुरले मलाई शरणमा लिनुहोस् भनेर यस्तो प्रकारको संकल्प गरेर भगवानको पनि प्रार्थना गरेर शालिग्राम नजिकै पितृहरूको श्राद्ध गर्ने, फेरि ब्राह्मणलाई दक्षिणा इत्यादि दिने, सिधा अर्पणहरू गर्ने, फलफूल इत्यादि दिने र त्यस पछाडि पितृलाई अर्पण गरिएको पिण्ड हुन्छ त्यो पिण्डलाई सुँगेर फेरि गाईलाई पिण्डहरू भक्षण गराउने, विद्वान ब्राह्मणहरूलाई त्यसै गरी अन्य अतिथि इत्यादिको पनि पूजा गरेर भगवान ऋषिकेशलाई धूप दीप चन्दन इत्यादिले पूजा गरेर रातभरि यसरी भगवान केशवका दिव्य गुणानुवादहरू गर्दै जागराम गर्नुपर्दछ। भोलिपल्ट द्वादशीका दिन फेरि प्रात कालमा उठेर स्नान इत्यादि गरेर नित्य कर्महरू गरेर भक्तिपूर्वक भगवान ऋषिकेशको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराउने, बन्धु बान्धव इत्यादिलाई पनि भोजन गराउने र आफूले पनि मौन भएर भोजन गर्नुपर्दछ र यस्ता प्रकारले एकादशीको व्रत गर्नुपर्दछ। हे महाराज, यसरी यहाँले एकादशीको व्रत पूरा गर्नुभयो भने अवश्य पनि यहाँका पितृहरू, यहाँको पिताजी उत्तम लोकमा जानुहुनेछ, भगवान नारायणको दिव्य लोकमा जानुहुनेछ, विष्णु लोकमा जानुहुनेछ, वैकुण्ठ लोकमा जानुहुनेछ हे महाराज भनेर यसरी देवर्षि नारदजीले इन्द्रसेन महाराजलाई सारा उपदेश गर्नुभयो र त्यस पछाडि उहाँ त अन्तर्धान भएर आफ्नो दिव्य गतिले दिव्य लोकतिर उहाँ चाहिँ जानुभयो। यस्ता प्रकारले राजा इन्द्रसेनले पनि अब अन्तपुरमा रहने सम्पूर्ण ती प्रजाहरूलाई, त्यसै गरी आफ्ना नोकर चाकर, त्यसै गरी छोराछोरी इत्यादि सबैलाई त्यो व्रत गर्न भनेर आह्वान गर्नुभयो र महाराज इन्द्रसेनले पनि एकादशीको व्रत निराहार पूरा गर्नुभयो र व्रत सक्ने बित्तिकै, व्रतको पारणा हुने बित्तिकै आकाशबाट पुष्पवृष्टिहरू भए। राजाका पिता जुन यमलोकमा हुनुहुन्थ्यो त्यहाँ दिव्य विमान गयो र त्यो विमानमा जुन गरुडजी नै जानुभएको थियो विमान बनेर, गरुडजीमा आरूढ भएर ती महाराज इन्द्रसेनका पिता सबैले हेर्दा हेर्दै दिव्य लोक वैकुण्ठ लोकतिर उहाँ चाहिँ जानुभयो। यतातिर महाराज इन्द्रसेन पनि अत्यन्त पुण्यात्मा बनेर धर्मपूर्वक उहाँले सारा राज्य इत्यादि सञ्चालन गर्नुभयो, प्रजाहरूको पालना गर्नुभयो, शत्रु रहित भएर लामो समयसम्म उहाँले सारा पृथ्वीको भोग गर्नुभयो र अन्तमा उहाँले आफ्ना छोराहरूलाई त्यो सारा राज्य बाँडेर दिनुभयो र यस्ता प्रकारले उहाँ पनि दिव्य लोकमा जानुभएको थियो। इन्दिरा व्रत महात्म्यम तवाग्रे कथितम मया पठनात् श्रवणात् चास्य सर्व पापै प्रमुच्यते
भुक्त्वेह निखिलान भोगान विष्णु लोके बसेत चिरम। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई आज्ञा हुन्छ, हे महाराज युधिष्ठिर, यसरी मैले इन्दिरा एकादशीको व्रतको महात्म्य हजुरका अगाडि बताएको छु र यी इन्दिरा एकादशीको व्रत जसले गर्नुहुन्छ, इन्दिरा एकादशीको पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, भगवान ऋषिकेश मेरो पूजा गर्नुहुन्छ, मेरो आराधना गर्नुहुन्छ र चतुर्मासाभरि जसले तुलसीको सेवा गर्नुहुन्छ, तुलसीको पूजा गर्नुहुन्छ, गाईको पूजा गर्नुहुन्छ भने उहाँहरूले सारा पापहरूलाई सजिलैसँग पखालेर दिव्य लोकहरू उहाँले अन्तमा प्राप्त गर्न सक्नुहुन्छ। यी इन्दिरा एकादशीका कथा पढ्नाले मात्रै पनि अथवा श्रवण गर्नाले मात्रै पनि शरीरका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। यो लोकमा, पृथ्वी लोकमा विभिन्न किसिमका सुख भोगहरू भोगेर अन्तमा त्यस्ता भक्त साधकहरू पनि दिव्य लोकमा गएर लामो समयसम्म उहाँहरूले चाहिँ भगवत कृपा प्राप्त गर्न सक्नुहुन्छ, भगवत गति उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यी इन्दिरा एकादशीको व्रतलाई सम्पूर्ण भक्तहरू, दर्शकहरू सबैले पालना गर्नुपर्दछ। भगवान श्रीकृष्णकै आराधना गरिने, भगवान ऋषिकेशको आराधना गरिने यी इन्दिरा एकादशीलाई हामी सबैले पनि पालना गर्न सक्यौं, भगवानको आराधना गर्न सक्यौं, भगवानको प्रसन्नताका लागि गर्न सक्यौं भने अवश्य पनि भगवत कृपा, कृष्ण कृपा हामीले प्राप्त गर्न सक्दछौं। एतु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्ये नैव योगेन माम ध्यायन्त उपासते। भगवान श्रीकृष्ण श्रीमद् भगवत गीतामा आज्ञा हुन्छ, हे अर्जुन, यसरी जसले ममा नै परायण भएर मेरै आराधना गरेर ममा नै चित्त लगाएर सम्पूर्ण कर्महरू ममा नै समर्पण गर्दछन् भने म यसरी सगुण स्वरूपमा प्राप्त भएको परमेश्वर मलाई यसरी उनीहरूले आराधना गरेका छन् भने, अनन्य भक्तिले चिन्तन गरेका छन् भने उनीहरूले अवश्य पनि मलाई प्राप्त गर्न सक्दछन्, मेरै ध्यान गर्दछन्, मेरै चिन्तन गर्दछन्। दिव्य भक्ति योगले मेरो नै उपासना उनीहरूले गरिरहेका हुन्छन् र त्यस्ता भक्तहरूले कहिल्यै पनि दुर्गतिमा जानु पर्दैन। तेसाम अहम समुद्धर्ता मृत्यु संसार सागरात भवामी नचिरात पार्थ मैया बस बेसित चेतसाम। भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे अर्जुन, यस्ता प्रकारले ममा नै चित्त लगाउने, मेरै भक्ति गर्ने, मेरै ध्यान गर्ने, मेरै चिन्तन गर्ने र सारा कर्महरू ममा नै समर्पण गर्ने जुन प्रेमी भक्तहरू हुन्छन् उनीहरूलाई यो जन्म मृत्यु रूप संसार चक्रबाट म सजिलैसँग उद्धार गर्नेछु। त्यस्ता भक्तहरूको सदा कल्याण गर्नका लागि म तत्पर भएर रहिरहेको छु। भगवान श्रीकृष्णले यसरी उद्घोष गर्नुभएको छ, जुन प्रतिज्ञा गर्नुभएको छ, त्यसैले भगवान श्रीकृष्णको आराधना गर्ने, भगवान श्रीकृष्णको चिन्तन गर्ने, उहाँको जसले पूजा गर्दछ भने त्यस्ता भक्तहरूलाई भगवान श्रीकृष्णले अवश्य पनि उद्धार गर्नुहुन्छ। सुख मात्यन्तिकम यत्तद बुद्धि ग्राह्य मतीन्द्रियम व्यक्ति यत्र न चैवायम स्थितश्चलति तत्त्वतः। किनभने भगवान श्रीकृष्णलाई इन्द्रिय इत्यादिले पनि जान्न सकिँदैन, केवल शुद्ध भएको, पवित्र भएको बुद्धिद्वारा नै यसरी त्यो कृष्ण तत्त्वलाई, त्यो आत्म तत्त्वलाई, त्यो आनन्द तत्त्वलाई जान्न सकिन्छ, अनुभव गर्न सकिन्छ। त्यसो भएको हुनाले त्यस्तो किसिमको भगवत भक्ति प्राप्त गर्ने, भगवत तत्त्वको चिन्तन गर्ने, भगवत भक्ति गर्ने र भगवान श्रीकृष्णकै चिन्तनमा सारा समयलाई व्यतीत गर्ने काम सारा भक्तहरूले, साधकहरूले गरिरहनु पर्दछ। यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। यसरी भगवान श्रीकृष्ण जो परमात्मा हुनुहुन्छ, त्यस्तो परमात्मा भगवान श्रीकृष्णलाई प्राप्त गर्ने जुन लाभ हामीले यसै जीवनमा, मनुष्य जीवनमा प्राप्त गर्न सक्यौं भने वास्तवमा त्यो सबैभन्दा ठूलो प्राप्ति हुन्छ। त्यो परमात्मा प्राप्ति रूप जुन अवस्था हामीले प्राप्त गर्न सक्यौं भने त्यस्तो किसिमको अवस्था प्राप्त गरिसकेपछि फेरि अरू कुनै
दुःख इत्यादिले हामीलाई कहिल्यै पनि सताउन सक्दैन, कहिल्यै पनि विचलित बनाउन सक्दैन। त्यस्तो किसिमको त्यो समभाव, त्यस्तो किसिमको समदर्शिता हामीले प्राप्त गर्नुपर्दछ। समशत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्ण सुख दुःखेषु समसंग विवर्जितः भनिएको छ। भगवान श्रीकृष्णका भक्तहरू सधैँ समान समदर्शी हुनुपर्दछ, जसले शत्रु र मित्रमा समानता देखेको छ, मान र अपमानमा समानता देखेको छ। त्यसैगरी जाडो र गर्मीमा जसले समानता देखेको छ, सुख र दुःख जस्ता द्वन्द्वदेखि जो टाढा छ अथवा दुवैलाई समान देखेको छ, आसक्तिदेखि जो टाढा रहेको छ, संसारी विषय इत्यादिबाट जो टाढा रहेको छ, त्यस्तो किसिमको व्यक्तिले नै भगवान श्रीकृष्णलाई प्राप्त गर्न सक्ने हुनाले त्यस्तो किसिमको एउटा समदर्शिता, त्यस्तो किसिमको समभाव हामी सबैले प्राप्त गर्न सकौं भन्ने यही कामना सम्पूर्ण दर्शक श्रोताहरू समक्ष म गर्दछु। र यी इन्दिरा एकादशीका व्रतको माध्यमद्वारा भगवान श्रीकृष्णका चरणारविन्दको प्रेमा भक्ति हामीले प्राप्त गर्न सकौं, यो संसारमा समभावको दृष्टिले विचरण गर्न सकौं भन्ने यही कामना गर्दै भगवान श्रीकृष्णमा यी मेरा वाणीहरूलाई आज यही समर्पित गर्दछु र यहाँहरूबाट बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। ओम श्री ऋषिकेशाय नमः।